यो 2 वर्षको अन्तरालमा सिकेका कुराहरूलाई हामी पूर्ण रूपमा पालना गर्नेछौँ भन्ने आशा छ र सम्पूर्ण विद्यार्थीले यहाँबाट क्लासमा दिनुभएको शिक्षकले ज्ञान हामी पूर्ण रूपमा पालना गर्नेछौँ। हामी अगाडि गएर केही न केही गुरुको नाम रोशन गर्ने, आफ्नो आमाबाबुको नाम रोशन गर्ने काम गर्नेछौँ भन्ने आशा छ। जसरी क्लासमा दिनुभएको गुरुले सिकाउनु भएको ज्ञान, सन्तोष सरले दिनुभएको नलेज र सम्पूर्ण क्लासमा दिनुभएको सम्पूर्ण गुरुले दिनुभएको नलेज हामीले ग्रहण गरेका छौँ। त्यसलाई सम्पूर्ण विद्यार्थीले पालना गर्ने छन् भन्ने आशा छ। जसरी हामी कुनै न कुनै व्यक्ति एउटा राम्रो एउटा नराम्रो काम गरेर अवसरमा चिन्ने गर्छौँ र हामी नराम्रो होइन, गुरुले दिनुभएको ज्ञानको कारणले राम्रो भएर देखाउनेछौँ भन्ने आशा छ। त्यसै गरी गुरुमाथि कुनै विद्यार्थीले गरेको राम्रो व्यवहार होला, त्यसलाई जसै मैले कुनै साथीहरूको नौचित्त दुखायो होला, त्यसलाई सम्पूर्ण साथीहरूले झेलीको रूपमा बिर्सेर आउँदो रूपमा एउटा असल साथीको रूपमा सबैमाथि राम्रो व्यवहार असल गर्नेछन् भन्ने आशा छ। यदि हामीले 2 वर्षको अन्तरालमा कसै साथीहरूमाथि कुनै दुःख पीडा भएको होला, त्यसलाई भुलेर एउटा असल साथीको रूपमा सबैलाई मिल्नु होला भन्ने आशा छ। जसरी हामीहरूलाई गुरुले दिनुभएको ज्ञान छ, जसरी हामीले 2 वर्षको अन्तरालमा सिकेको गुरुले दिनुभएको अविस्मरणीय ज्ञान छ, जसरी हाम्रो आमा बुवाले बच्चा छँदा सिकाउनु भएको ज्ञान जस्तै आज प्लस 2मा सिकाउनु भएको गुरुले ज्ञान हामी हिमालय एकाडेमीलाई बिर्सने छैनौँ, भुल्ने छैनौँ भन्ने आशा छ। सबै विद्यार्थीहरू पढ्दै नआए तापनि हामीहरू गुरुको दर्शन गर्न, गुरुलाई भेट्न र हाम्रो यो हिमालय एकाडेमीलाई हेर्न भए पनि यहाँ हुनेछ भन्ने आशाका साथ मेरो शुभकामना म यहाँ दिन चाहन्छु। हस्, नमस्कार। फरक धारमा बग्दैछ। भाइ बहिनीहरू, तपाईहरूको जिम्मेवारी नयाँ उचाइमा छुँदैछ, त्यस बारेमा खुसी छु। मलाई याद छ, म मङ्सिर महिनामा पुसतिर लगभग त्यतिखेर आएको थिएँ। आधा लगभग सकिनै लागेको अवस्थामा आएको थिएँ। तपाईहरूसँगको केही समय बिताएँ। त्यसपछि हिमालय एकाडेमीले केही जिम्मेवारी दियो। म गर्व गर्छु त्यो जिम्मेवारीप्रति दिएकोमा धेरै आभार व्यक्त गर्न चाहन्छु। र कति निभाए, कति निभाउन सकिनँ। र त्यस पश्चात चाहिँ 12 क्लासमा तपाईहरूसँग दिल्लीसम्म पुगेँ। विद्यार्थी भाइ बहिनी, साइन्सका भाइ बहिनीहरू दार्जिलिङसम्म पुग्नुभयो र लका भाइ बहिनीहरू चाहिँ हाम्रो पश्चिमसम्म पुगेका छन्। तर त्यो समयमा सबैतिर म जान सकिनँ, तर पनि मलाई याद छन् ती दिनहरू। तपाईहरूको जिम्मेवारी यस्तो उचाइमा छुँदैछ कि अबको दिनमा ब्याचलर तपाईहरूले पढ्न गइरहँदाखेरि यो हिमालय एकाडेमीको विद्यार्थी सधैँ अनुशासित, सधैँ जिम्मेवारी र आफ्नो बाबा मम्मीलाई भन्नुहोस् कि म यस्तो काम गरेर आएको छु बाबा, म यस्तो काम गरेर आएको छु मम्मी। आज म हिमालय एकाडेमीबाट बिदाई भएर आउँदै गर्दा मेरा मनमा धेरै सपनाहरू बुनेका छु, मैले धेरै अनुभवहरू गरेको छु र त्यस्ता चिजहरू पक्कै पनि पुरा गर्नेछु मम्मी, पक्कै पनि पुरा गर्नेछु बाबा। म आजबाट निश्चिन्त रूपमा म विजय हासिल गर्नेछु। मलाई सम्झना छ, यसरी गइरहँदाखेरि तपाईँ यस्तो ठाउँमा आउनुभएको थियो। 2 वर्ष तपाईँको बाबाले हिमालय एकाडेमीमा धेरै जिम्मेवारी र धेरै सपनाहरू, धेरै सफलताका पहाडहरू उचाइमा पुर्याउनु पर्छ भनेर हत्केलामा राखिदिएको जिम्मेवारी हिमालय एकाडेमीले महसुस गरेको छ। र त्यो सँगसँगै त्यो दिनबाट 2 वर्ष जहाँ भेदभाव नभएको त्यस्तो खालको घरमा आउनुभएको थियो र सम्पूर्ण शिक्षक, मेरा सहकर्मी मित्र, प्रशासनिक साथीहरू दिनरात तपाईँको भविष्य कोर्नतिर आफ्नो ख्यालै नगरी बिहानै आएर तपाईहरूसँग समय व्यतीत गर्नुभयो। आफ्ना ज्ञान र शिक्षाहरू लगानी गर्नुभयो तपाईहरूको जीवन उज्जवल बनाउनको लागि। त्यसकारणले मैले विशेष गरेर अनुरोध गर्छु विद्यार्थी भाइ बहिनीलाई, यस्तो ठाउँमा आइसके पश्चात
जहाँ भेदभाव छैन, कसैलाई कुनै व्यक्तिगत रूपमा कुनै रिसिभी छैन, सबैप्रति त्यत्तिकै माया र स्नेह र प्रेम थियो र त्यस्तै समुद्रमा तपाईँ आउनु भएको थियो, त्यस्तै गङ्गामा आउनु भएको थियो र आज यो गङ्गाबाट तपाईँ चोखिएर जाँदै हुनुहुन्छ। त्यो गङ्गामा जहाँ मलमूत्र हुन्छ सम्पूर्ण फोहोरहरू त्यही जान्छ, तर त्यही मान्छे आफ्ना पाप र दुष्कर्महरू पखालिनको लागि त्यही नुहाउँछ। मलाई याद छ ती दिनहरू, तपाईँहरू यसैलाई पखालेर जानुहोस्। विद्यार्थी भाइ बहिनी, मैले त्यो धेरै कुरा सम्झिन थालेँ भने म आफै भावुक हुन्छु। बडो पीडा हुँदो रहेछ। जानेलाई थाहा छैन कति पीडा छ, तर पठाउनेलाई थाहा छ। पठाउनेको आँखामा र सिंह हिमाल एकाडेमीको आँखामा त्यो पीडा झल्किरहेको हुन्छ। मलाई थाहा छ हाम्रो दिपेन्द्र सरले त्यो पीडा झल्काएर जानुभएको छ। नवीन सरले बोलिरहँदा मैले आफूलाई थाम्न सकिरहेको थिएन। मैले दाइ तपाईँ सबै पखालिदिनु भएको छ, अब के बोल्ने हो र हामी। त्यस कारणले म त्यो चाहन्छु मेरो विद्यार्थी, मेरो छोराछोरी कुनै देशको उच्च पदमा पुगेर यो देशको सेवा गरेको देख्न पाइयोस्। कहीँ कतै आफ्नो शिर निहुराउने काम नगर्नुहोस्, सधैँ उच्च राख्ने, शिर उच्च राख्ने काम गर्नुहोस्। कुनै देशको उच्च पदस्थ कर्मचारी भएर यो देशको सेवा गरेको कुनै सेकेन्ड लेफ्टेनेन्ट, कुनै इन्सपेक्टर, कुनै ब्याङ्कको म्यानेजर त्यो ठाउँमा सन्तोष पुगिरहँदा गर्व गरोस्, मैले मेरो विद्यार्थीलाई देशको सेवाको लागि पठाएको रहेछु। त्यो ठाउँ डेफिनेटली पुग्नेछौँ र त्यो दिन पुगे पश्चात म साँच्चीकै दीक्षित भएको रहेछु, म साँच्चीकै हिमाल एकाडेमीबाट विदाई भएको रहेछु भन्ने एउटा महसुस पनि हुनेछ र म गर्व गर्नेछु। मलाई थाहा छैन शिक्षक किन यति पीडित हुन्छ, तपाईँहरूको भविष्य र जिम्मेवारीप्रति किन सधैँ यति चिन्तित रहन्छ। बिहानै आउँछ, रुटिन कोर्छ, राति बस्छ, घरमा रुटिन कोर्छ, सरहरूसँग कनेक्सन गर्छ, फेरि पनि तपाईँहरूको पढाउने विषयवस्तुप्रति तयारी गर्छ र टिचर कहिल्यै आफूलाई चाहिँ सधैँभरि अगाडिको त्यो स्टेजमा राखेर प्रस्तुत गर्छ र त्यही विद्या, त्यही ज्ञान, त्यही ज्योतिले गर्दा तपाईँको हर भविष्यहरू उज्जवल बन्दै जान्छ। आफू बलेर, आफू पक्लिएर मैन बत्ती जस्तै आफ्नो सामुनेमा चाहिँ अँध्यारो राखेर हरेक विद्यार्थीको जीवनमा, हरेक बाबुआमाको जीवनमा खुसी देख्न चाहने त्यस्तो व्यक्ति रहेछ टिचर। त्यस्तो व्यक्ति आज तपाईँहरू माझबाट धेरै कुराहरू भनेर जानुभएको छ र तिनी कुराहरू चाहिँ तपाईँहरूले स्मरण गर्नुहुनेछ। मलाई थाहा छ तपाईँहरू समाजमा हिँड्दा, तपाईँहरू बजारमा रहँदा, तपाईँहरू कुनै अफिसमा रहँदा नवीन सरले भने जस्तै कुनै दुष्कर्म गरिरहँदाखेरि त्यो त्यतिखेर खुट्टा कामोस्, लगलगी खुट्टा कामोस्, डेफिनेटली त्यो दिन हामीले देख्न नपरोस् र तपाईँहरूका भविष्यहरू सधैँ उज्जवल रहन्। हिमाल एकाडेमी कुनै पनि ठाउँमा तपाईँहरूलाई सहयोग गर्न हरेक ठाउँमा तत्पर रहनेछ र हामी बाटोमा हिँडिरहँदाखेरि सन्तोष सरले तपाईँलाई नचिन्दा कुनै हतारमा रहिरहँदाखेरि त्यतिखेर चिन्नुहोस्, बोलाउनुहोस्, हात समातेर बोलाउनुहोस्, सर कहाँ जान लाग्नु भएको छ। तपाईँहरूका जीवन धेरै परिवर्तन हुनेछ, त्यो परिवर्तन सफल बनोस्। कुनै ठाउँमा देख्दाखेरि त्यसरी सफल बन्दै जाओस् र हिमाल एकाडेमीको +2 डाइरेक्टरको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै र यो 12 क्लास जुनियर 12 ले विदाई कार्यक्रमको आयोजना गरेको कारणले गर्दाखेरि त्यो भाइ बहिनीहरुलाई धेरै धेरै धन्यवाद दिँदै, केही मबाट गल्ती कमी कमजोरी भयो होलान्, व्यक्तिगत रूपमा कुनै पनि गल्ती कमी कमजोरी भएको छ जस्तो मलाई लाग्दैन। त्यसकारणले त्यो कमी कमजोरीलाई क्षमायाचना दिनुहुनेछ। तपाईहरुकै भविष्य बनाउनको लागि लागेको हो, तपाईहरुकै उज्जवल भविष्य निर्माणको लागि दिनरात खटेको हो। ती कुराहरू नबिर्सिनुहोस्। आफ्नो बाबा मम्मीको असल छोराछोरी बन्नुहोस् र कुनै मेडिकलमा कुनै सेक्टरतिर हामी काम गरेको देख्न पाइयोस् र त्यो दिन हामीलाई बुढो भएपछि सेवा दिनुहोस्।
हामी त्यसमा खुसी छौँ र त्यो दिन तिर्नुहुनेछ एउटा शिक्षकको गुण र त्यही दिन तिरेर चाहिँ तपाईँ जानुहोस्। यति भन्दै मेरा केही भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। मलाई गाउन खासै आउँदैन। म एउटा कुनै त्यस्तो ख्याति प्राप्त कलाकार पनि होइन। पोहोर साल यस्तै एउटा स्टेजमा यही हिमालय एकाडेमीको यही प्राङ्गणभित्र आयोजना गरिएको जहाँसम्म लाग्छ स्वागत कार्यक्रम हो जस्तो लाग्छ। त्यतिखेर सामान्य 2-4 शब्दहरू गुनगुनाएको थिएँ। आज विद्यार्थी भाइ बहिनीले त्यसैलाई निरन्तरता दिन खोजेको जस्तो लाग्यो मलाई। खासै गाउन आउँदैन, तैपनि अब तपाईहरुको त्यो आग्रहलाई मैले नकार्न सकिनँ र मेरो एउटा सानो प्रयास मात्रै हो। अब मेरो कुनै तयारी त्यस्तो केही पनि छैन। अब कुन गीत गाउँ है ल। अब आज यहाँबाट बिदाई भएर जाँदै गर्दा मलाई यतिखेर एस कुमारको एउटा 2-4 वटा टुक्काहरू याद आइराखेको छ। यतिखेर भनेकै थिए बाटैमा घर छ कुनै दिन पस है, गुन्द्री र काम्रो पिँढीमा जे छ तानेर बस है, आँगनी आज टेकेर गयो बोल्दा नि बोलिनौ, पटुकी भित्र त्यो पानी खोलिनौ, बाटैमा घर छ कुनै दिन पस है, गुन्द्री र काम्रो पिँढीमा जे छ तानेर बस है। ओके, थ्याङ्क यू। कक्षा 11 र 12 को अध्ययन पुरा गरेर आफ्नो सुन्दर भविष्यलाई अगाडि बढाउनका निम्ति लालायत रहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर आयोजना गरिएको यस फेयरवेल कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, अतिथिगणहरू, मसँगै अध्यापन पेसामा संलग्न हुनुभएका आदरणीय सर म्याडमहरू र यो मञ्चका अगाडि लामबद्ध भएर उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हिमालय एकाडेमी +2 साइन्स कोअर्डिनेटरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मलाई लाग्छ तपाईहरूले देखेका सपनाहरू एउटा कोपिलाबाट अगाडि बढ्दै गरेको, कोपिला जस्तै सुन्दर सपनाहरू देखेर अगाडि बढ्दै गरेको तपाईको जीवन यात्राले आगामी दिनमा छलाङ मार्नेछ र तपाईहरूका सोचहरू सकारात्मक बन्दै तपाईहरूले चाहेको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भन्ने एउटा विश्वास मैले लिएको छु। हिमालय एकाडेमीमा प्रवेश गरेर 2 वर्षको जुन अमूल्य समय तपाईहरूले यहाँ व्यतीत गर्नुभएको छ, त्यो समय तपाईहरूका निम्ति जिन्दगीभर यादगार भइराख्नेछ जस्तो मलाई लाग्दछ। तपाईहरूले यहाँ प्रवेश गरेर 2 वर्षको जुन अमूल्य समय व्यतीत गर्नुभयो, त्यो समय तपाईहरूका निम्ति एउटा स्वतन्त्रपूर्वक एउटा विद्यार्थीको हैसियतले जुन समय व्यतीत गर्नुभएको छ, तपाईहरूले यहाँबाट धेरै कुराहरू सिकेर बाहिरिँदै हुनुहुन्छ जस्तो मलाई लाग्छ। एउटा विद्यार्थी भइसकेपछि विद्यार्थीले थुप्रै पटक एउटा शिक्षकको अगाडि कहिले गाली खायो होला, कहिले चाहिँ विद्यार्थीले बाटो बिराउँदै गर्दाखेरि उसलाई कहिले सम्झाउनु पर्यो होला, त्यो गर्दाखेरि कता कता विद्यार्थीको चित्त दुख्नु स्वाभाविक हो। तर त्यो चित्त दुखाइलाई तपाईहरूले लामो समयसम्म आफ्नो मन र मस्तिष्कमा राख्नुहुने छैन र त्यसलाई हिमालय एकाडेमीबाट आज बिदाई भएर जाँदै गर्दा त्यस्ता यदि कसैमा तिक्ततापूर्ण भावहरू अझै पनि मनभित्र पलाइराखेका छन् भने त्यसलाई चाहिँ यहीँ हटाएर यहीँ मेटेर जानुहुनेछ भन्ने एउटा विश्वास मैले व्यक्त गर्न चाहे। र हिमालय एकाडेमीभित्र पहिलो वर्ष जतिखेर तपाईहरू हिमालय एकाडेमी 11 कक्षामा भर्ना गर्दै हुनुहुन्थ्यो, भर्ना गरेर एउटा विद्यार्थीको जीवन अगाडि लम्काउँदै हुनुहुन्थ्यो, त्यतिखेर हिमालय एकाडेमीका 5 वटा जुन सेक्सनहरू थिए, 2 वटा साइन्स, 2 वटा म्यानेजमेन्ट, एउटा ल,
त्यतिखेर मैले सिङ्गो हिमालय एकाडेमीको +2 ल म्यानेजमेन्ट साइन्स तीनवटै फ्याकल्टीको कोअर्डिनेटरको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने एउटा अवसर प्राप्त गरेको थिएँ। तत्पश्चात सेक्सनहरू चाहिँ बढ्दै गए र अहिले चाहिँ विभिन्न संकायमा चाहिँ विभिन्न फ्याकल्टीहरूमा हामीले विभिन्न कोअर्डिनेटरको व्यवस्था गरेर थप कक्षाहरूलाई चाहिँ व्यवस्थित गर्दै लगेको कुरा तपाईँहरूका बिचमा सर्वविदितै छ र म धेरै कुराहरू नबोलिकन तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले देखेका जुन सपनाहरू छन् ती सपनाहरूलाई पूर्णता दिनका निम्ति तपाईँहरू सधैँ अग्रसर भएर अगाडि बढ्दै जानुहोला र जिन्दगीका कुनै पनि मोडहरूमा तपाईँहरूलाई कुनै समस्या पर्यो भने हिमालय एकाडेमी तपाईँहरूको साथमा छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा व्यक्त गर्न चाहन्छु र अब आज कक्षा 12मा 11बाट 12मा प्रवेश गरेका विद्यार्थी भाइ बहिनीहरूले पुरानो 12को विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट विदाई गर्दै हुनुहुन्छ र यहाँबाट विदाई भएर जाँदै गर्दाखेरि तपाईँहरूमा सकारात्मक ऊर्जा प्राप्त होस्। विदाईका क्षणहरू कता कता कारुणिक हुन्छन्, कता कता दुखान्त हुन्छन् हैन, रोदनले भरिएको हुन्छ, तर पनि तपाईहरुमा जुन उत्साह देखिराखेको छु यतिखेर तपाईहरुको मुहारमा जुन उत्साह र उमङ्ग भरिएको पाइराखेको छु, यसले तपाईहरुको भविष्यलाई आज सुन्दर र परिष्कृत बनाउँदै लग्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हिमालय एकाडेमीको प्राङ्गणबाट बाहिरिँदै गर्दाखेरि पनि तपाईहरु देशका विभिन्न भूभागहरू र योभन्दा पर पनि अर्को एउटा कुनै संसार छ र विश्वका विभिन्न मुलुकहरूमा तपाईहरु छरिने प्रश्न छ, त्यहाँसम्म पुग्ने कुरामा कुनै शंका छ जस्तो मलाई लाग्दैन। आज इन्टरनेटको जमाना छ। आज हिमालय एकाडेमीको प्राङ्गणभित्र प्रवेश गर्दाखेरि एउटा शिक्षक र विद्यार्थीको जुन नाता छ, त्यो नाता भोलि पनि यो कम्पाउन्ड भन्दा बाहिरिँदै गर्दाखेरि जुनसुकै ठाउँमा पुगे पनि त्यो हाम्रो नाता सदैव कायम राख्नेछ भन्ने एउटा विश्वास राखेको छु र धेरै कुरा नबोलिकन पुनः एकचोटि तपाईहरुको आगामी भविष्यको पूर्णताको शुभकामना दिन चाहन्छु र तपाईहरुको भविष्य फलेको फुलेको देख्न पाइयोस्। यति भन्दै आफ्ना 2-4 शब्दहरू यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। करिब 2 वर्ष अगाडिको कुरा होला, कहाँ पढ्ने, के गर्ने, कसो गर्ने भन्ने अल्मलिएका बेला हाम्रो हात समाउँदै भने जस्ता धेरै साथीहरूको हात समाएर हिमालय एकाडेमीमा गुरुहरूले ल्याउनु भएको थियो। त्यहाँ पढ्नु अगाडि हुनु अगाडि भने मैले थोरैले मात्र सुनेका थियौँ होला यो विद्यालयको नाम, किनभने यहाँ सञ्चालन भएको थिएन। हामीलाई लाग्थ्यो यहाँ 10 सम्म मात्रै होला। यहाँ पढ्नुका कारणहरू पनि थुप्रै थिए होला। आफ्नै गाउँठाउँको कलेज भएको हुनाले, आफ्नो नजिकै घर भएकोले सजिलो पर्ने हुनाले, अथवा अरू विद्यालय मन नपरेर होस् या अरू कुनै। तर अब आउने विद्यार्थीहरूको एकमात्र कारण हुनेछ यहाँ पढ्नुको, यहाँको उच्च व्यवस्थापन अनि उच्च शैक्षिक गुणस्तर। यहाँ आइपुग्दा भोलिदेखिका चाहिँ नै छौँ। यो 2 वर्षको अवधिमा दिनमा 2 गुणा अनि रातमा 4 गुणा गर्दै हिमालय एकाडेमीले धेरै नै प्रगति गरेको छ। यो प्रगति अझ पनि आउँदा दिनमा उल्लेखनीय रूपमा अगाडि बढ्दै जानेछ। आज यो मन अत्यन्तै भाव्य भएको छ, किनकि हामी यो विद्यालय छोडेर जाँदैछौँ। अब फेरि पनि मलाई अमर सरले भगुताको डाइसेक्सन गर्न सिकाउनु हुने छैन। अमर सरले फेरि पनि प्र्याक्टिकलमा अनि देवराम सरले डेन्टिस्टको छोरी जान्दासम्म म तँलाई सोधिरहन्छु, फेरि भन्नुहुने छैन। धेरै धेरै माया गर्ने गुरु चन्द्र सर अनि सुरज सरले न्युमेरिकल पढाउन हुने छैन। अनि मलाई फेरि पनि केमिस्ट्रीका अत्यन्तै स्पष्ट पढाउने गुरु हुने सरको कक्षामा उपस्थित हुन सक्ने छैन। र देवराम सर लगायत दिव्य सरको प्र्याक्टिकलमा पनि फेरि उपस्थित हुन सक्ने छैन। अत्यन्तै हँसिलो पहल खेलका नेपाली सरको कविता अनि कथा सुन्न पाउने छैन र राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूलाई सम्झाउँदै अङ्ग्रेजी पढाउने गुरु जीवन सरको फेरि पनि कक्षामा उपस्थित हुन सक्ने छैन। यो मानेर मलाई धेरै पनि अत्यन्तै एउटा दुःखको कुरा छ। म यो विद्यालयबाट विदाई भएर जाँदैछु, तर पनि एक प्रकारले खुसी पनि लागेको छ। आजसम्म यहाँ पढियो, तिमी मिठा अनि मिठा पल
विज्ञान मात्र नभएर शैक्षिक उपलब्धिमूलक एवं व्यावहारिक गुणहरू सिकाएको यस हिमाल एकाडेमीलाई धेरै धेरै नमन प्रकट गर्न चाहन्छु र आउँदा दिनहरूमा यसले लगाएको ऋण तिर्न त नसकौँला, तर आज सबै विद्यार्थीले एफोर्ड गर्नेछौँ कि यहाँ सिकेका गुणहरूलाई उठाउन उतार्नेछौँ र आउँदा दिनहरूमा देश र राष्ट्रका निम्ति गौरवलाई कामहरू गर्न सक्नेछौँ र अनि गौरवका साथ हुन सक्नेछौँ। We are the first batch of Himal Academy and we feel so proud to be the product of that Himal Academy. आज यस विद्यालयलाई भव्य र सफल बनाउनको निम्ति रातदिन खटिरहने 11 कक्षा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूको लागि उनीहरूलाई शुभकामना दिन चाहन्छु र यस हिमाल एकाडेमी परिवारलाई पनि धेरै धेरै नमन प्रकट गर्न चाहन्छु। हामी आज यहाँबाट विदाय भएर गए पनि हाम्रो यो फिजिकल डिस्टेन्सले कहिल्यै पनि हामीलाई टाढा राख्न सक्ने छैन। हामीलाई एउटा मानिस बनाउने विद्यालय बनेको छ। हिमाल एकाडेमी हामीलाई एक सक्षम अनि सबल बनाएको छ। यो जब हाम्रो मनमुखमा सधैँ रहिरहनेछ र हिमाल एकाडेमीको फर्स्ट ब्याच हुन पाउँदा आफूलाई अत्यन्तै गौरव महसुस गरेका छौँ र हामी यहाँबाट छुट्यो पनि प्यारा साथीहरूको यो माया ममता कहिल्यै पनि नछुटोस्, सधैँभरि यस्तै रहिरहोस् र आगामी दिनका लागि पनि शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। यो कहिलेकाहीँ यो नोटहरू अलिक कोडहरू खुस्क्यो भनेपछि अलिकति भुल भयो, माफ पाउँ। बितेका कुरा Thank you.
Thank you guys. घेरे घेरे आउँछ मनमा तिता मिठा गजलको बरु सधैँ सँगै गीत बनेर कहिले काहीँसित बनेर कहिले तिम्रै धडकन बनेर कहिले धेरै मिठो याद बनेर घेरे घेरे आउँछ मनमा तिता मिठा गजलको बरु सधैँ सधैँ गीत बनेर
शालिग्राम ओलीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हामी जति स्वागत गर्दा 2076 सालमा जति हामी 2075 सालमा तपाईँहरूलाई स्वागत गर्दा हामी जति खुसी थियौँ, आज त्यति नै दुखी तपाईँहरूलाई विदाई गर्दा भइरहेका छौँ। तर यो एउटा प्राकृतिक नियम हो, एकपटक भेटिएपछि छुट्टिनै पर्छ, जोडिएपछि पिछोड हुनु नै पर्छ। यो नियमलाई हामीले पनि स्वीकार्नुपर्छ र यो छुट्टिनु भनेको यो एकैचोटि छुट्टिनु होइन, यसले नयाँ गन्तव्य फेरि सुरु गर्छ भन्ने कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। तर पनि बिदाई भनेको त बिदाई नै हो, चाहे त्यो परदेश जान लागेको छोरालाई बुवा आमाले गर्ने बिदाई होस्, चाहे विवाह गरेर पठाइरहेकी चेलीलाई गर्न लागेको बिदाई होस्, बिदाई त बिदाई नै हुन्छ। हामीलाई दुःख चाहिँ लागेकै छ, तर पनि आशा छ आजको बिदाईले भोलिको यहाँहरूको भविष्यको गन्तव्य पुरा गर्नेछ, एउटा राम्रो मार्गनिर्देशन गर्नेछ भन्ने आशा लिएका छौँ। योभन्दा अगाडि हाम्रो दिवेन्द्र सरले भने जस्तै यहाँहरूका सम्पूर्ण भविष्यका चाहनाहरू, यहाँहरूका बाबुआमाका सपनाहरू पुरा गर्नलाई यहाँहरू र आज विदाई भएर जानुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि शुभकामना, यहाँको भविष्य उज्जवल होस्, यही कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। कृष्णा रोकाइले आफ्नो मन्तव्य राख्नुभएको छ, मलाई जोडनले स्वागत गरिदिनुहोस्। हाम्रो प्लस टूको पढाइ सकेर आज हामी विदाई भएर जान लागिरहेका छौँ। विदाईको समय पक्कै पनि दुःखको भए पनि यो हाम्रो विदाई सुखकै हुनेछ भन्ने आशा लगेको छु। हामी विदाई भएर यस विद्यालयबाट गए पनि यो औपचारिक रूपमा विद्यालयमा ड्रेसमा आएर पढ्ने नगरे पनि विद्यालयसँग सधैँ हामी नजिक भइरहनेछौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। र आदरणीय गुरुहरूले पनि हामीले यस विद्यालयको पठन पाठन सकेर विदाई भएर गए पनि भोलिका दिनहरूमा एउटा गार्जेनको रूपमा हामीलाई गाइड गरिरहनुहुन्छ भन्ने आशा पनि गरेको छु। र भोलि हामी क्लासमै आएर नपढे पनि आगामी दिनहरूमा हाम्रा आदरणीय गुरुहरूले बाहिर हामीलाई कुनै आवश्यकता पर्यो भने पक्कै पनि हामीलाई आफूले जानेका कुराहरू सिकाउनुहुन्छ भन्ने पनि आशा गरेको छु। र आज विदाई भएर जाने साथीहरूलाई आगामी भविष्यको उज्जवल भविष्यको शुभकामना प्रदान गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार। Hey,
माइनस भने जा ह्याभ दे बुझिसोलाई नि मैले भन्न खोजेँ गर्छु भने पछि गर्छु सबलाई चाहन्न गर्न म खेर जति बेला पनि तिम्रो याद आउँछ हेर कस्तो कस्तो फिल हुन्छ जब आउँछ तिमी लिएर शब्दले भरेको म पुरै बुक लेख्नलाई आउँदैन मलाई राम्रो बुक बाबु कति खेलिराख्नु बुक बुक त धेरै अघि पुगिसकेको शब्दले भरेको म पुरै बुक लेख्नलाई आउँदैन मलाई राम्रो बुक खेलिराख्नु बुक बुक त धेरै अघि पुगिसकेको सिकिराखेँ मैले पछि पछि गएर ग्राउन्डमा जमाको नाम लेखेको ग्राउन्डमा इच्छै छैन त्यो ब्ल्याक पनि ब्राउनमा त सधैँ अप किन म डाउनमा फास्ट ऱ्याप दिए भने पाउँछ गाउँमा कबल एकपल्ट डाउनमा थाहा छ बगेको फुला पछि आउन एउटा दुइटा होइन समस्या पाउन नसानै बन्यो मेरो सङ्गीत अङ्गीत एक गरेको छको काममा ध्यान त तेरो पनि छोरो घोडामा आज दिन शनि छ काम बिग्रियो मेरो के मेरो पछाडि संसार गिरिन्छ यो शब्दले परेको म पुरै बुक लेख्नलाई आउँदैन मलाई राम्रो बुक खेलिरहेको बुक त धेरै अघि एकछिन बुक शब्दले परेको म पुरै बुक लेख्नलाई आउँदैन मलाई राम्रो बुक बाबु कति खेलिरहेको बुक त धेरै अघि एकछिन बुक। नमस्ते सबैजनालाई मेरो नाम निखिल केसी म यो हिमाल एकाडेमीमा पढ्छु अनि मेरो स्टेज नेम चाहिँ नेने हो। अब अर्को सङ्ग चाहिँ आज यो स्टेजमा आउनुको कारण ड्याड हुनुहुन्छ सबैको बाबा त्यस कारण म यो गीत चाहिँ यहाँबाट छुट्टिने क्रममा आफ्नो ड्याडलाई डेडिकेट गर्न चाहन्छु। राम्रो लाउनु मिठो खाऊ जन्म दिने आमा त कर्म दिने बाउ जसले नालाई राखेर गाउँ छोराको लागि मालिक मैले राम्रो लाउनु मिठो खाऊ तपाईँको लागि मैले के गर्न सकिनँ माफ गर्नु तपाईँको दुःख कहिले देखिनँ महान जसले पनि भन्ने गर्छ आमा मम्मी छोरालाई यसैको हुन दिन कमी काम गर्न जाने तपाईँ पार गरी दूरी नमानी हावा हुने कति कति किलोमिटर पसिना हुँदै लिटरको लिटर पढाइ राम्रो छ भने ठान्ने म चिटर मलाई चिसो हुन्छ भने जोड्नु हुन्थ्यो हिटर हाल खबर सुन्न तपाईँ गर्नुहुन्थ्यो फोन कहिले रिसिभ गरिन सधैँ म मलाई थाहा छ बाबा तिर्नुपर्ने धेरै लोन निशब्द भएपछि मोबाइलको साइलेन्ट मोड मैले गरिदिन्थेँ अन म छिर्छु महँगा महँगा होटल तपाईँ खानालाई मात्र गोजीमा राख्नुहुन्छ पानीको बोतल कसले भन्छ मेरो बाउले यति काम गरेछ जन्म दिने आमा त कर्म दिने बाउ जसले आफ्नो सपनालाई राखेर दाउ छोराको लागि मालिक हुन्छ बाउ कहिले सोच्दैन राम्रो गाउँ मिठो गाउँ जन्म दिने आमा त कर्म दिने बाउ जसले आफ्नो सपनालाई राखेर दाउ छोराको लागि मालिक हुन्छ बाउ कहिले सोच्दैन राम्रो गाउँ मिठो गाउँ भगवान्ले मलाई तपाईँ भगवान दिएको गिफ्ट हाँसे हमरा तपाईँ चढे छैन भन्दा गिफ्ट तपाईँको जीवन किन चल्छ गर्दै ड्रिफ्ट छिटै नै नयाँ घरमा गर्न चाहन्छु सिफ्ट मेरो गल्तीको माग्न चाहन्छु म माफी बाबामा पनि छैन होला नि काफी एउटा कुरा गर्न चाहन्छु म दाबी दुःख कष्ट तपाईँ माथि हुन दिन हाबी बाबालाई याद आउँछ कि आउँदैन छोरा ठुलो भयो भन्दै खेलाउनु हुन्थ्यो नाबी तपाईँको हातमा थमाइदिन्छु घरको छाबी तपाईँको हातमा थमाइदिन्छु घरको छाबी तर बाबु तँलाई के चाहियो भने मलाई भने आपत्ति तैँले कति पनि नभने तर बाबा यो मैले कहिले सोचिनँ मलाई सोधे चाहिँ तपाईँलाई खै कसले सोध्छ र जन्म दिने आमा दिने बाउ जसले आफ्नो सपनालाई राखेर गाउँ छोराको लागि मालिक पाउँ कहिले सोच्दैन राम्रो गाउँ मिठो खाउँ जन्म दिने आमा त कर्म दिने बाउ जसले आफ्नो सपनालाई राखेर गाउँ छोराको लागि मालिक हुन्छ पाउँ कहिले सोच्दैन राम्रो गाउँ त्यो एक मात्र व्यक्ति बाउ बाउ जसले छोराछोरीको लागि पुरा मधुसूदन भाइ श्रीलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु 2 मिनेटको समय दिइएको छ
2 मिनेटमा आफ्नो भनाइ बिचमा म एउटा सानो प्रसङ्ग मात्रै जोड्छु किनभने मैले बुझेको छु तपाईँहरू आत्तिराख्नु भएको छ तपाईँहरूसँग धेरै समय छैन र समय 2 मिनेट मात्रै दिएका छन् 2 मिनेट गरी होला तपाईँहरू बिचमा एउटा सानो प्रसङ्ग जोड्छु एकपटकको कुरा थियो भाइ बहिनीहरू केही फकिरहरू सन्त फकिर भनेको थाहा छ केही फकिरहरूको एउटा समूह थियो त्यो समूहले समुद्र पार गरिरहेको थियो डुङ्गामा अनि समुद्र पार गरिरहेको बेलामा त्यो फकिरका शिष्यहरूले त्यहाँ एउटा दृश्य देखे त्यो दृश्यमा के थियो भने एउटा बिच्छी एउटा किरा त्यो समुद्रमा बगिरहेको थियो अनि उसले जीवन र मरणसँग सङ्घर्ष गरिरहेको थियो त्यो जीवन र मरणसँग सङ्घर्ष गरिरहेको देखेपछि फकिरलाई सहन सक्ने स्थिति बनेन अनि उनले त्यस बिच्छीलाई हातमा लिएर प्राण दिन खोजे जीवन दिन खोजे तर उनले जब त्यो पानीमा बगिरहेको समुद्रमा बगिरहेको बिच्छीलाई हातमा उठाए अनि त्यसले डस्यो अछ्यौ गरे अनि फेरि पानीमा खस्यो बिच्छी यसरी जीवन र मरणको सङ्घर्ष गरिरहेको बिच्छीलाई धेरै पटक उनले हातमा लिएर प्राण दिन खोजे तर अन्तिममा फेरि उनले डसेरै छोड्थ्यो फेरि उनले आँसु गर्दै पानीमा छोड्थे अनि उनका फकिरका शिष्यहरूले आश्चर्य मानिरहेका थिए उनले अवलोकन गरिरहेका थिए उनले हेरिरहेका थिए अनि उनले भने के गरेको होला यो फकिरले धेरै पटक थाहा हुनुपर्ने बिच्छीले डस्छ बिच्छीले टोक्छ टोकिरहेको छ र पनि उनले पानीमा छोडिरहेको छ के गरेको होला यो गुरुले यो शिष्य यो भनेर शिष्यहरूले आश्चर्य माने अनि समुद्र पार गरिसकेपछि उनीहरूले प्रश्न गरे गुरुलाई गुरु तपाईँले के गर्नु भएको हामीले त कुरै बुझेनौँ अनि फकिरले ती सन्तले आफ्ना शिष्यहरूलाई जवाब दिएका छन् भावनानीहरू एउटा बिच्छी जीवन र मरणको अन्तसम्म छ र पनि उसले आफ्नो धर्म हारेको छैन उसको धर्म भनेको टोक्नु हो उसको धर्म भनेको डस्नु हो तर म एउटा फकिर म एउटा सन्त जसले जीवन र जगतको भलो चाहन्छु र मैले आफ्नो धर्म कसरी हाल्न सक्थेँ अनि मैले यसले मलाई धेरै पटक डस्दा पनि मैले मेरो धर्म हाल्न सकेन मैले यसलाई बचाएर छोडेँ बाबु नानीहरू हो तपाईँहरू अहिले कक्षा 12 को परीक्षामा सहभागी भइसक्नु भएको छ तपाईँहरूको झन्डै 1 महिना 1.5 महिनाको डिस्टेन्समा समय अवधिमा तपाईँको परीक्षाको रिजल्ट पनि प्रकाशन हुँदैछ र म तपाईँहरू सबैलाई हृदयदेखि बधाई दिन अग्रिम बधाई दिन चाहन्छु तपाईँहरूले ठुलो सफलता हासिल प्राप्त गर्नुहुनेछ भन्ने पनि शुभकामना दिन चाहन्छु र यस पश्चात तपाईँले यो समाजका लागि यो देशका लागि आफ्नो धर्म हाल्नुहुने छैन यस विद्यालयमा अध्ययन गरिरहँदा यस विद्यालयमा 2075 देखि 2077 यो 2 वर्षको अवधिमा तपाईँहरूले धेरै राम्रा कुराहरू दिनुभएको छ तपाईँहरूबाट हामीले धेरै कुराहरू सिकेका छौँ तपाईँहरूले एउटा उच्च शिक्षा प्राप्त गर्नुभएको छ झन्डै तपाईँ एउटा नेपालको नायब सुब्बाको तहसम्म पुग्ने हैसियत त्योसम्मको योग्यता तपाईँहरूले प्राप्त गर्दै हुनुहुन्छ अब यो समाज निर्माणका लागि यो देश निर्माणका लागि तपाईँहरू जस्ता युवाहरूको ठुलो महत्त्वपूर्ण भूमिका सिर्जना हुने परिस्थिति बनेको छ त्यसले गर्दाखेरि तपाईँहरू यो देशको सफल खम्बा हो यो देशको सफल व्यक्तित्व हो यो देशका लागि तपाईँहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने स्थिति सिर्जना बनिरहेको छ जसरी एउटा बिच्छीले आफ्नो धर्म हारेको थिएन तपाईँहरूले पनि त्यो धर्म हार्नु हुने छैन भन्ने मैले तपाईँहरूलाई शुभकामना दिन चाहन्छु मैले धेरै पटक यस विद्यालयमा भइरहँदा तपाईँहरूप्रति केही तिक्तताहरू भयो होला र धेरै पटक मैले तपाईँहरूसँग चर्को स्वरमा बोल्नुपर्ने स्थिति बन्यो होला कतिपय ठाउँमा हप्काइ धप्काइ गर्नुपर्ने पर्यो होला कतिपय केसहरूमा आँखा तरेर घुर्केर हेर्नुपर्ने स्थिति बन्यो होला तर मैले तपाईँहरूका हरेक जीवनका सफलताका लागि एउटा राम्रो सफल व्यक्ति बन्नका निमित्त जुन एउटा विद्यालयको प्रशासकले गर्नुपर्ने भूमिका हुन्थ्यो त्यसकै निमित्त गरे जस्तो लाग्छ अहिले पनि यो अवस्थामा पुग्दासम्म पनि तपाईँले आफ्नो विवेक परिवर्तन गर्न जरुरी छ बाबु नानीहरू तपाईँ अहिले पनि लामो कपाल पारेर यो दुनियाँलाई यो समाजलाई तर्साउँछु भन्न थाल्नुभयो भने तपाईँ कानमा कुण्डली लगाएर यो समाजलाई तर्साउँछु र म हिरो बन्छु भन्न थाल्नुभयो भने कानमा घाँटीमा ठुलो माला लगाएर म यो देशको नमुना बन्छु भन्न थाल्नुभयो भने यो 21औं शताब्दी हो तपाईँ कहिले पनि ठुलो हुन सक्ने स्थिति बन्ने छैन तपाईँलाई सधैँभरि मैले भन्ने गर्थेँ तपाईँ एउटा शिक्षक जसरी नमुना बनेको छ त्यस्तै गरेर नमुना भएर बसिदिनुहोस्
तपाईँहरूकै अगाडि हिमाल एकाडेमीका शिक्षकहरूले एउटा प्रशासकका रूपमा एउटा प्रिन्सिपलले जसरी आफ्नो सिम्प्लिसिटी आफ्नो सिम्पल लिभिङलाई तपाईँहरूको अगाडि प्रस्तुत गर्न सक्थ्यो, तपाईँ पनि यही मोडेलमा आउनुहोस्। तपाईँले यो समाजलाई परिवर्तन गर्नका निमित्त तपाईँले आफ्नो विवेक बेच्नुपर्छ, तपाईँले आफ्नो सिप बेच्नुपर्छ, तपाईँले आफ्नो क्षमता बेच्नुपर्छ, अनि मात्रै तपाईँ यो देशको सफल नागरिक हुन सक्नुहुनेछ भनेर सदैव सफलताका लागि मैले तपाईँहरूका बिचमा धेरै कुराहरू भन्ने गर्थेँ। र फेरि पनि म अत्यन्तै खुसी छु यो 2 वर्षको दौरानमा तपाईँहरूले यस विद्यालयलाई यो स्थानसम्म ल्याउनका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तपाईँहरू यो हिमाल एकाडेमीको पहिलो विदाय भएर जाने पहिलो ब्याच हो र यसबाट तपाईँभन्दा पछाडिका ब्याचहरूले पनि राम्रा कुराहरू सिक्ने अवसर पाउँदैछन् र अहिले कक्षा 11मा नयाँ जोडिएका बाबु नानीहरूले पनि तपाईँका क्रियाकलापहरूसँग जोडिएर तपाईँहरूका बिहेभियरहरूबाट उनीहरूले पनि राम्रो कुरा सिक्ने अवस्था आउँदैछ। यो मुलुकमा अहिले पछिल्लो चरणमा +2 गइसकेपछि के गर्ने भन्ने सवालमा मैले योभन्दा अगाडि पनि धेरै देखेको छु। बाबु नानीहरू तिमी के गर्छौ, तिम्रो एम के छ भनेर सोध्यो भने कक्षा 12 भन्दा पछाडि धेरैभन्दा धेरै बाबु नानीहरूको विदेश जाने भन्ने मैले सुन्छु। र हिमाल एकाडेमीले एउटा नयाँ एक्जाम्पल तपाईँहरूका बिचमा दिन चाहन्छ। अब तपाईँ विदेश पढ्नका निमित्त जानुपर्छ, सिप लिनका लागि जानुपर्छ, तर आफ्नो जीवन विदेशमा व्यतीत गर्ने हिसाबले तपाईँले कहिले पनि सोच्नु हुने छैन। अहिलेसम्म यो देशका 40% भन्दा बढी युवाहरू विदेश हिँड्नुपर्ने स्थिति बनेको छ। देशको स्थिति यो मुलुकको पर क्यापिटा इन्कम हेर्नुभयो भने यो हाम्रो HDI हेर्नुभयो भने तपाईँले देख्नुहुनेछ नेपालको स्थिति अत्यन्तै पिछडिएको छ। ट्रान्सपारेन्सी नेपालले पनि नेपालको स्थितिलाई हेऱ्यो भने पिछाडमा राख्ने नेपालको स्थिति पिछाडमा राख्ने स्थिति बनेको छ। यो देश र समाजका लागि युवाहरूको ठुलो अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यो देश तपाईँको घर हो, यो देश तपाईँको डेरा होइन। तपाईँ 4 वर्ष 5 वर्ष विदेशमा बस्ने अनि 1 महिना र 1.5 महिनाको लागि नेपालमा आउने यो वातावरण हिमाल एकाडेमीबाट निक्लिएका बाबु नानीहरूले गर्नुहुने छैन। यो देशका लागि तपाईँहरूले आफ्नो समय दिनुहुनेछ, यो देश निर्माणका लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका सिर्जना गर्नुहुनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा सेयर गर्न चाहन्छु। आज कक्षा 12ले यति कुशलतापूर्वक यति सफलताका साथ जुन विदाय कार्यक्रमको आयोजना गरेको छ, अहिले कक्षा 12मा पढिरहेका बाबु नानीहरूलाई म हृदयदेखि बधाई तथा हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अत्यन्तै सभ्यताका साथ कार्यक्रमको आयोजना गरिएको छ, अत्यन्तै जोसिलाका साथ यो कार्यक्रमको सञ्चालन गरियो र बाबु नानीहरूका कला बाबु नानीहरूका सिपहरू यहाँ प्रदर्शन गरिएका छन्। त्यसले उनले पनि हामीलाई धेरै तरिकाले प्रोत्साहन गरेको छ। त्यसले गर्दाखेरि आज म यो कक्षा 12 प्रति पनि अत्यन्तै आभार भएको कुरा यहाँहरू बिच जानकारी गराउन चाहन्छु। र कक्षा 12मा अध्ययन गरिरहेका बाबु नानीहरू पनि तपाईँहरू यो हिमाल एकाडेमीको सदस्य भइसक्नु भएको छ। तपाईँहरूसँग हामी कहिल्यै छुट्टी छैनौँ। आज तपाईँहरूलाई विदाय गरिरहँदा मलाई मेरो घरकै छोरीलाई बिहे गरेर पठाउँदाखेरिको पीडा जस्तो हुने गर्छ अभिभावकहरूलाई, त्यस्तै पीडाको अनुभूति त नभएको होइन। तर पनि तपाईँ एउटा समृद्धिको बाटोमा अगाडि बढ्दै हुनुहुन्छ। तपाईँहरू अगाडि बढ्ने सवालमा, तपाईँहरूले प्रगति गर्ने सवालमा, तपाईँ एउटा भर्याङबाट अर्को भर्याङको कुटकिलामा जाने सवालमा मलाई लाग्छ एउटा उल्लेख्य सफलता तपाईँहरूले हासिल प्राप्त गर्नुहुनेछ। र आगामी दिनहरूमा पनि कक्षा 12बाट विदाय भएर जाने बाबु नानीहरूसँग हिमाल एकाडेमी सधैँका लागि जोडिन चाहन्छ। चाहे त्यो एक्स स्टुडेन्ट्सका बहानामा होस्, चाहे त्यो पूर्व विद्यार्थी सङ्गठनका बहानामा होस्, विद्यालयले गर्ने हरेक प्रकारका कार्यक्रमहरूमा हामी तपाईँलाई निमन्त्रणा गर्नेछौँ। यो विद्यालयको चौतर्फी विकासका लागि तपाईँहरूले आफ्नो कन्ट्रिब्युसन आफ्नो मेहनतलाई अगाडि बढाइदिने नै रहनुहुनेछ भन्ने कुरा भन्ने विचार व्यक्त गर्दै आज पुनः एउटा यो ऐतिहासिक कार्यक्रममा 2 शब्द बोल्ने शुभ अवसर दिएकोमा म यस आयोजक टिमलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै तपाईँहरू बिचमा अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। चमका है नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार्न
कर्मलाई धर्म मानी हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार नयो जागलमका चम्का हे नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार नयो जागलमका चम्का हे नौजवान हो जागलमका चम्का हे नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार नयो जागलमका चम्का हे नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार नयो जागलमका चम्का हे नौजवान हो काँधमा काँध जोडी विघ्नको पहाड फोडी काँधमा काँध जोडी विघ्नको पहाड फोडी रक्त पसिना बगाई तना मन धन लगाई रक्त पसिना बगाई तना मन धन लगाई निर्माणको बेला छाइयो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार नयो जागलमका चम्का हे नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार नयो जागलमका चम्का हे नौजवान हो घाम पानी नभनी आँधी बाढी नगरी घाम पानी नभनी आँधी बाढी नगरी दिलैदेखि जमजमाई स्नेहको धार बगाई दिलैदेखि जमजमाई स्नेहको धार बगाई कर्मलाई धर्म मानी हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार नयो जागलमका चम्का हे नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार नयो जागलमका चम्का